ट्रांसपोर्टेशन को कुरा गर्ने भने आज भोलि विभिन्न खालको ट्रांसपोर्टेशन को डेवलप भइसकेको छ। ट्रांसपोर्टेशन भन्नाले मेनली दुई टाइप को हुन्छ भनौं, एउटा एडीएल भो र एउटा भुइँमा चल्ने। भुइँमा चल्ने भन्नाले हाम्रो विभिन्न गाडी कार व्हीकल तिनीहरू पढे र त्यस्तै हाम्रो एरियलमा चाहिँ एरोप्लेन हेलिकप्टर र रकेटहरू पर्दछन्। र आजको यस भिडियोमा चाहिँ हामीहरू एरोप्लेनको बारेमा केही कुरा गर्न गइरहेका छौँ। एरोप्लेन चाहिँ फर्स्ट टाइम 1903 राइट ब्रदर्सहरूले फर्स्ट पटक इन्भेन्ट गरेका थिए। तिनीहरूले त्यस बेला चाहिँ सामान्य खालको एउटा एरोप्लेन बनाएका थिए भने अहिलेको समयसम्म पुग्दाखेरि एरोप्लेनलाई मोडर्नाइज भएर विभिन्न खालको बनिसकेको छ। मानिसहरूले आफ्नो आवश्यकता अनुसार त्यसमा फेसिलिटीहरू जोड्दै गइरहेका छन्। आजभोलि हामीले भिआइपी एरोप्लेन पनि देख्न सक्छौँ, जसभित्र बेड, खानेकुरा, सुत्ने, टिभी हेर्ने सबै कुराको व्यवस्था हुन्छ। र त्यस्तै गरी कमन टाइपको पनि जुनमा चाहिँ हामीले सामान्य रूपमा ट्राभल गर्न सक्छौँ। अहिलेको समयमा हाम्रो अरू भेकलभन्दा चाहिँ प्लेनलाई चाहिँ फास्टेस्ट वे अफ ट्रान्सपोर्टेसन मानिएको छ। हामीले गाडी र बसभन्दा चाहिँ एरोप्लेनमा चाहिँ फास्ट ट्राभल गर्न सक्छौँ र यो यसले हाम्रो टाइम बचाउँछ। र आजको यस भिडियोमा चाहिँ हामी एरोप्लेन कसरी उड्छ त्यो बारेमा चाहिँ हामीले केही कुरा भन्न गइरहेका छौँ। एरोप्लेनको फ्लाइङ मेकानिजमको बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। अब हाम्रो भिडियो सुरु गरौँ। प्लेन उड्नको लागि चाहिँ फोरवटा फोर्स लाग्ने गर्दछन्। ती हुन् वेट, लिफ्ट, थ्रस्ट र ड्र्याग। प्लेन उड्ने बेला यो चार फोर्सहरू लाग्ने गर्दछन्। पहिले कुरा गरौँ हामी वेटको। यो फोर्स चाहिँ डाउनवर्ड डिरेक्सनमा लाग्ने गर्दछ। यो एरोप्लेनको वेटले गर्दा डाउनवर्ड डिरेक्सनमा लाग्ने यो फोर्स हो र यो हाम्रो ग्राभिटीले पनि लाग्ने गर्दछ, जसलाई नेपालीमा गुरुत्वाकर्षण बल भनिन्छ। र यो फोर्सलाई ब्यालेन्स गर्नको लागि अपवर्ड डिरेक्सनमा चाहिँ हाम्रो लिफ्ट फोर्स लाग्ने गर्दछ। लिफ्ट फोर्स चाहिँ प्लेनको विङ्सहरूले प्रड्युस गर्छ। यदि वेटलाई लिफ्ट फोर्सले ब्यालेन्स गरिएन भने प्लेन चाहिँ तल खस्ने सम्भावना प्रबल हुन्छ र उड्न चाहिँ सक्दैन। र तेस्रो फोर्स छ हाम्रो ड्र्याग फोर्स। प्लेन अगाडि बढ्दाखेरि प्लेनले चाहिँ एयरलाई रेसिस्ट गर्ने गर्दछ र त्यो रेसिस्टलाई नै ड्र्याग भनिन्छ। यो ड्र्यागलाई ब्यालेन्स गर्नको लागि प्लेनले प्रोपल्सन सिस्टमको युज गर्छ र यसलाई हामीले थ्रस्ट भन्छौँ। थ्रस्ट चाहिँ प्लेनको फरवर्ड डिरेक्सनमा बढ्नमा हेल्प गर्छ। प्लेनलाई चाहिँ फरवर्ड डिरेक्सनमा बढ्नको लागि यस थ्रस्ट फोर्सले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। थ्रस्टलाई चाहिँ प्लेनले प्लेनको विङ्सहरूको तल जुन टर्बाइन इन्जिनहरू लागेको हुन्छ त्यसले प्रड्युस गर्ने गर्दछ र त्यो टर्बाइन इन्जिनले चाहिँ न्युटन्स थर्ड लमा काम गर्ने गर्दछ। हामीले स्कुलमा पढेकै होला न्युटन थर्ड लको बारेमा, फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। यो चाहिँ न्युटन थर्ड लमा छ। यो प्लेनको विङ्सहरूले चाहिँ हाई फोर्समा एयरलाई पछाडि झकेल्छ र त्यसको रिएक्सनमा एयरले प्लेनलाई अगाडि बढ्नमा मद्दत गर्ने गर्दछ। टर्बाइन इन्जिनको अगाडि भएको पङ्खाले चिसो एयरलाई भित्र लिन्छ र त्यसमध्ये म्याक्सिमम एयर चाहिँ हाम्रो इन्जिनले बाहिर फाल्छ, जसले गर्दा थ्रस्ट प्रड्युस हुन्छ। केही एयर चाहिँ कम्प्रेसरमा जान्छ र त्यसपछि कम्बसन च्याम्बरमा जान्छ, जहाँ चाहिँ एयरमा फ्युल हालेर बाल्ने गरिन्छ। त्यसपछि प्रड्युस भएको ग्यास चाहिँ हाम्रो टर्बाइन ब्लेड्सबाट पास हुन्छ र नोजलबाट बाहिर निस्कन्छ। यसरी नै हाम्रो एरोप्लेन चाहिँ अगाडि बढ्ने गर्दछ। यो थियो हाम्रो एउटा सर्ट डिस्क्रिप्सन कि कसरी प्लेन अगाडि बढ्छ भनेर। हामीले त्यस्तो डिटेलमा गएनौँ, सर्टकटमा चाहिँ हामीले प्लेन कसरी उड्छ भनेर भन्यौँ। आजको भिडियोमा यति नै, र यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।